يا بعد الصلاة أنا أمر لامي زاني بريار. هاري. لا واد هاري. هاري نام Hello everyone, good morning and welcome back to my new vlog. Guys, अहिले चाहिँ बिहानको लगभग 8:30 जस्तो भइसक्यो अनि आजको दिनको सुरुवात भइसक्यो र आजको दिन भनेको हाम्रो विशेष दिन हो भाइटिकाको दिन हैन तिहारको भाइटिकाको दिन तर मौसम चाहिँ आज विशेष दिनको मौसम चाहिँ विशेष छैन हैन तपाईले देख्न सक्नुहुन्छ एकदमै खराब छ मौसम चाहिँ हिजो अस्तितिर चाहिँ एकदम राम्रो थियो मौसम हैन तर अब आज चाहिँ तपाईले देख्न सक्नुहुन्छ जता ततै अँध्यारै अँध्यारै छ हैन हिजो क्या मजाले घाम लागेको थियो तर आज आकाशमा पुरै बादलै बादल छ र आज दिनभरि पनि घाम लाग्ने सम्भावना छैन हैन सो यस्तो दशैंहरु तिहारहरुमा टीकाहरुमा यो जुन रमाइलो पर्वहरुमा चाहिँ घाम लागेन भने यस्तो नरमाइलो लाग्छ तर पनि केही छैन अब के गर्नु जुन चीज हाम्रो कन्ट्रोलमा हुन्न त्यसलाई हामीले एक्सेप्ट गर्नुको कुनै विकल्प छैन है र आजकल चाहिँ पहाडमा बिहान बेलुका चाहिँ एकदमै जाडो भइसक्यो है सो मौसम पनि एकदम नराम्रो भइरा छ अनि जाडो पनि एकदम बढिरा छ हैले अब आज भाइटिकाको दिन सो दाह्रीहरु पनि मेरो यसो मिलाउनु पर्ने छ हैन दाह्री एकदम लामो भइसक्यो हैन यहाँ तिरबाट पुरा एस्ता दाह्रीहरु आइसक्यो कपालहरु पनि यसो मिलाउनु छैन आज त अब जे भए पनि चिटिक बन्नु पर्यो नि त अरु दिन त मतलब लाग्दैन हैन तर आज एकदम राम्रो बनेर टक्कै ह्यान्डसम बन्नु पर्छ सो अब कपाल दाह्री पनि टक्क म मिलाउन जान्छु सो गाइस अहिले म जाँदै छु अब माथि हाम्रो बजारमा हैन त्यहाँ कपाल काट्नको लागि सो आज म एकदम चिटिक हुनु पर्छ नि त र हाम्रो यहाँ ओ गाइस के छ काका ओ सुभाष एलएमसी ऊ पनि ब्लगर हो सो हाम्रो खलकमा पुरै ब्लगरै ब्लगर हैन सुभाष एलएमसी हो उसको चाहिँ च्यानलको नाम सो अनि के छ काका कतिको ब्लग बनिरा छ एकदम अब ब्लग बन्दै छ अब तिहारको लागि रेडी हुँदै हो रेडी अब तिहारको आजको नयाँ छुट्टी आउँदै छ अ ल ठीक छ म कपाल काटेर चिटिक रेडी हुनको लागि ल सो गाइस मेरो चाहिँ कपाल सपाल मिलाउने दाह्री सारी मिलाउने काम भइसक्यो हैन म दाह्री धेरै छोटो बनाएन किनभने मलाई फेरि एकदम धेरै बच्चा जस्तो देखिन्छ भन्छन् सबले सो यहाँ कपालमा लाइन छैन यसो हान्यो अनि यसो छरी सारी मिलाइयो सो अनि नुहाई सुहाई गरेर टक्क अब यो कपडा पनि लगाएँ हाम्रो तिहारको ड्रेस चाहिँ यही है दाईले ल्याउनु भएको दाजुभाइलाई सो यस्तो ल्याउनु भएको रहेछ अब स्वास्थ छ कि छैन आई डोन्ट नो तपाईँले कमेन्टमा भन्नु होला मलाई राम्रो देखिया छ कि छैन सो अब हाम्रो यहाँ तिहार रेडी हुँदैछ अब टक्क म तपाईँलाई सबै कुरा देखाउँछु है त सो गाइज मौसमको कुरा गर्नुहुन्छ भने यस्तो खत्तम छ होइन अहिले पनि अँध्यारै छ अघि चाहिँ घाम लागेको थियो तर अहिले सूर्य देवता यता माथि लुक्नु भएको छ सो एकछिनपछि हामीलाई दर्शन दिनुभयो भने एकछिनपछि घाम फेरि लाग्छ सो हाम्रो यहाँ तिहार यसरी चल्दैछ है यहीँ सबै दिदीहरूले रेडी बनाउँदै हुनुहुन्छ मेरो दिदी अनि हाम्रो यहाँ गुन्तु बुन्तु मेरो भान्जी गुन्तु बुन्तु के गर्दै छिन् ल यहाँ अनर छ खाइरहेको छ भान्जी त अनि अनि यहाँ हाम्रो प्रसिद्धि छोरी पनि यहीँ छिन् होइन अनि यहाँ हाम्रो तल सिधे दिदी मेरो माइली दिदी मेरो माइली दिदी यहाँ भगाएर सोरिरहनु भएको छ होइन सो यहाँ हाम्रो यो टिकाको लागि अब के तयारी गर्नुपर्छ गोवर्धन पूजा गर्दै हुनुहुन्छ अनि हाम्रो अङ्कल यहाँ एकदम चकाचक रेडी भइसक्नु भयो होइन ह्यान्डसम भएर ल पुरै इन्डियन अङ्कललाई त ठ्याक्कै इन्डियनै देखिया छ ल यो इन्डियन कुर्ता लगाएर होइन अनि अब मेरो दिदी यहाँ एकदम राम्री भएर मलाई पनि देखा भ्लगमा भन्दै हुनुहुन्छ ल अब उहाँ चाहिँ मेरो बुवा अनि उहाँ मेरो अङ्कल होइन बुवा पनि एकदम आज चकाचक हुनुभएको छ होइन एकदम राम्रो देखिया छ बुवालाई पनि सो अङ्कल चाहिँ अलि मोटो हुनुहुन्छ बुवा अलि पातलो हुनुहुन्छ त्यही भएर ल राम लक्ष्मणको जोडी चाहिँ एकदम खतरनाक देखिया छ ल यहाँ दिदी चाहिँ के खोज्यो तपाईँले यो ए ल दिदी चाहिँ यहाँ दुबो खोज निकालिरहनु भएको छ नि त्यहाँबाट सो ल यता हेर्नु दिदी अब आज राम्री भएको दिन त मजाले भ्लग बनाइदिइहाल्छु नि म तपाईँको अनि यसपालि चाहिँ हाम्रो सान दिदी र ठुल दिदी चाहिँ आउनु पाउनु भएन नि किनभने उहाँहरूको चाहिँ घरमा जुठो छ त्यही भएर जुठोले गर्दा टिका छैन दिदीहरूको त्यही भएर आउनु भएन अनि यहाँ अब आज यसपालि चाहिँ हाम्रो माइली दिदी मात्र आउनुभयो यहाँ बुवा र अङ्कललाई टिको लगाउनको लागि अनि हामीलाई टिको लगाउनको लागि दिदी हुनुहुन्छ भान्जी छोरीहरू सबैजना छन् ल यहाँ दाईले चाहिँ केराको यो पात लिएर आउनु भएन उहाँ चाहिँ मेरो दाई सो अब यसलाई यहीँ यहीँ फालिदिनु न अहिले यहीँ राखिदिनु न गुन्तु बुन्तु हेलो गुन्तु बुन्तु के खाँदै अनर्सा ल अब यो गुन्तु बुन्तु चाहिँ यहाँ पुरै चकचक मात्र गर्छ खालि चकचक ल ओखर सिङ्गै खाइदियो यार
आमामा छिङ्गै छिङ्गै ओगल खाइदियो गुन्जु गुन्जुले सो हाम्रो गुन्जु गुन्जु मलाई नि खाइदेऊ नि त गुन्जु गुन्जुले अनल चाहिँ खायो त खाऊ त अनल चाहिँ खाऊ न अनल चाहिँ खाइदेऊ न मलाई देऊ भयो मलाई उता हेरिदेऊ न उता मोबाइलमा हेरिदेऊ न डल्ली हेरिदेऊ ल मौसम फेरि पनि एकदम राम्रो भइसक्यो है घाम एकदम लागिसक्यो अब चाहिँ एकदम मजा आउँछ टिका लगाउन सो यहाँ हाम्रो दिदीबहिनीहरू पुरै तयारीमा छन् होइन मालाहरू टक्क यहाँ राख्ने काम भइरहेछ हाम्रो यहाँ अब आज त हामीलाई मजाले पूजा गर्छन् न त उनीहरूले सो गाइज हाम्रो छोरीको गेटअप तपाईँहरूले देख्न सक्नुहुन्छ होइन छोरी तिमीलाई यस्तो गेटअपको ड्रेस कसले किन्द्या मम्मीले किन्द्या हो एकदम बवाल छ है ड्रेस चाहिँ ल तिम्रो ल अब यहाँ चाहिँ हाम्रो टिका लगाउनको लागि यो केराको पातको त्यो ब्लेड सेपको बनाउने हो नि यो त्यो होइन टिका सेपकै बनाउने है सो केराको पातमा यस्तो खालको सेप निकालिन्छ अनि यहीँ चाहिँ सातवटा रङ लगाइन्छ सो गाइज अब हाम्रो लगभग लगभग यहाँ टिका लगाउने सरजामहरू सबै रेडी भइसक्यो छोरी पनि रेडी सबजना टिका लगाउने पनि रेडी लाउने पनि रेडी होइन अब हामी यहाँ टक्क टिका लगाउने कार्यक्रम हाम्रो सुरु हुन्छ यहाँ सो उहाँ चाहिँ मेरो दिदी उहाँ चाहिँ मेरो दाई होइन अब आजको यो विशेष अवसरमा हामीलाई चाहिँ दुईजना मेम्बर चाहिँ एकदम धेरै मिस गरिरहेको छ हामीले युवराज दाई र सङ्गीतालाई होइन सो दुईजना चाहिँ अब अस्ट्रेलियामा छन् हामी सँगै नभएको पनि धेरै वर्ष भइसक्यो है 9 वर्ष भइसक्यो मैले नभेटेको दाईले नभेटाएको त 9 वर्ष भइसक्यो तर 4-5 वर्ष भइसक्यो हामीले टिको सँगै लगाउनु पाएको छैन सो अब अर्को वर्ष त्यस्तो चान्स आउँछ होला सो हामीले एकदम धेरै मिस गरिरहेको छौँ है दाई सङ्गीता ल ल वी मिस यु अल ल अनि यहाँ चाहिँ अब बुवाहरू रेडी भइसक्नुभयो टिको लगाउनलाई अब यहाँ भान्जी खेलिरहेको छिन् अनि दिदी अब पुरै यहाँ घुम्न थाल्ने बेला भइसक्यो ल सो यहाँ यी दिदी चाहिँ हाम्रो बुवाहरूलाई छेक्दै हुनुहुन्छ अनि यहाँ बुवाले चाहिँ मन्त्र हानिरहनु भएको छ किनभने आज बुवा पुरै जस्तै देखिनु भएको नि त सो यहाँ हाम्रो अङ्कल र बुवाको चाहिँ सेम ड्रेस छ होइन दाजुभाइलाई एकदम म्याच गरिरहेको छ यो अनि यहाँ दिदी अब दही खुवाउँदै हुनुहुन्छ अङ्कलहरूलाई आज भाइटिका भएर पहिला भाइबाट सुरु हुँदैछ यहाँ सो अब यहाँ हाम्रो सिधे दिदीलाई पनि टक्क अङ्कल र बुवाले लगाइदिँदै हुनुहुन्छ सो गाइज अब यहाँ हाम्रो भान्जी र प्रसिद्धि दुईजनाले चाहिँ एकअर्कालाई टक्क टिकी लगाउँछन् दिदी बहिनीले ल लगाऊ लगाऊ टिकी गुन्डो गुन्डो ल यहाँ गुन्डो गुन्डो त उसलाई त पानी भएपछि भयो केही चाहिँदैन उसलाई हेलो गुन्डु गुन्डु बाबा यता हेल न यो त रिसाउँछ छु भने ल अब यहाँ हाम्रो भान्जी प्रसिद्धिले टक्क लगाउने ल टिका बाबा हो ल सेतै जाऊ तल निलो लाग्यो निलो लाग्यो ल हाम्रो बुन्दु बुन्दु त एकदम राम्री भयो ल ऊ टिकी लगाए ल यता हेरिदेऊ त बुन्दु बाबा हो ल
नागभरि लगाए ल बुझ्दैन यो टालोले प्रसिद्धि त्यो चाहिँ लगाइदेऊ त ल बहिनीलाई त सानो छ चिटिक्क ल ल ल माला लगाइदिएको म भिडियो बनाउँछु ए ठिक बस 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 गालातिर चाहिँ पुग्दैन है ताली ताली ल ल दिदीलाई माया गरिदियो हाप मानिन उसको मुडी हो अहिले अहिले निकालिदिए भान्जेल त ल अब हाम्रो यहाँ प्रसिद्धिको टिका लगाउने पालो दिदीले लगाइदिँदै हुनुहुन्छ सो गाइज हाम्रो चाहिँ टिका डाला गर्ने काम सकिसक्यो होइन सबैजनाले टिका लगाइसक्यो हामीले अनि आजको यो विशेष दिनमा चाहिँ हामीले दुईजना मान्छेलाई चाहिँ एकदम धेरै मिस गरिरहेको छौँ युवराज दाईलाई र सङ्गीतालाई होइन सो दुईजनालाई एकदम धेरै मिस गरिरहेको छौँ हाम्रो सङ्गीता अब दिदी भन्ने चलन छ नि त्यही भएर सङ्गीता रोसिकालाई र दाईलाई एकदम मिस गरिरहेको छौँ र सबजनाले वी आर मिसिङ यु भनिदिनु त ल ओके ल प्रसिद्धि भन वी आर मिसिङ यु भनिदेऊ ओके ल अब टिका डालाको काम सकिसकेपछि हाम्रो यहाँ खानपिन टक्क सुरु भयो होइन यहाँ सबै कुरा रेडी भइसक्यो अब दिदी आन्टीहरूले सबैले यहाँ टक्क सर्भ गरिरहनु भएको छ अब हाम्रो यहाँ फोटो सेसन सुरु हुँदैछ है सबजना रेडी भइरहनु भएको छ गाइज आज चाहिँ तिहारको उपलक्ष्यमा अङ्कल र अङ्कल र बुवाले चाहिँ आज एउटा भजन श्लोक भन्न गइरहनु भएको छ तपाईँहरू उहाँहरूको श्लोकहरू सुन्नु है त ओके गाइज उहाँ मेरो बुवा हुनुहुन्छ उहाँ मेरो अङ्कल हुनुहुन्छ र आज तिहारमा चाहिँ अब टक्क दाजुभाइ मिलेर एउटा श्लोक भन्न गइरहनु भएको छ पहिला पहिला बाले भन्नुहुन्थ्यो अब बुवा र अङ्कलले भन्नुहुन्छ सो ल बुवा अङ्कल ल सुरु गरौँ है त म रेडी भन्छु है रेडी 1 2 3 गो भोगाडी जन्म नगए दाजु नजन्मिकन दुई दिन पछि त दाजु जन्मनु भयो पिता नजन्मिकन क्यामेरामा हेर्नु है तिन दिन पछि पिताजी जन्मनु भयो अहिले उठन स्वर्गमा यसको अर्थ बताऊ पण्डिताजी हो माताजी छन् गर्भमा पहिली जन्म हुँदा बडो वीर थियो जोवानमा बालक रह्यो वीरकालमा भयङ्कर भयो नमरी भागी गयो सूर्यका ठगमा खडा पनि छ तो सायल हुँदा मर्दथ्यो न प्राणी जन हो न जातहरू हो कसले विचार राख्छ यो सो गाइज हाम्रो चाहिँ फोटो सेसन सबै सकिसक्यो होइन अब सकेर म चाहिँ हाम्रो तल्लो घरतिर जाँदैछु त्यहाँ एकदमै रमाइलो भइरहेको छ तल्लो घरतिर सो ओके गाइज यहाँ चाहिँ हाम्रो तलको हरिदाइ एक्लै यहाँ देउसी खेल्न आउनु भएको छ
देउसीरे गाउँको दाजुभाइ देउसीरे सो यहाँ हरिदाजी एक्लै टक्क देउसीरे भन्नु भएको छ अनि के छ युवराज ब्लग्स खतरा भयो दसैँ सर तिहारको कस्तो भयो राम्रो भयो हाम्रो दिदी टक्क लाएर कमेडी अङ्कलको दिदी टक्क है अनि हाम्रो त आफ्नै दिदी भइहाल्यो यसै नि हेलो गाइज भन्नु हो गुड गाइज उहाँ चाहिँ मेरो कमेडी अङ्कल तपाईँलाई थाहा नै होला मेरो पहिलाको भिडियोमा नि हेर्नुभयो होला उहाँले एकदम राम्रो क्यारिकेचर गर्नुहुन्छ सो अब आज पनि अङ्कलको के क्यारिकेचरको चाहिँ अब भिडियोहरू म तपाईँलाई देखाउँछु है त ओके गाइज अब अङ्कलले चाहिँ एउटा कमेडी गर्दै हुनुहुन्छ अङ्कल कसको क्यारिकेचर गर्ने भन्नु त आज म नेपालको प्रधानमन्त्री शेरबहादुर देवालको क्यारिकेचर गर्न गइरहेको छु ओके सबैले सुनिदिनु होला ओके ल एवा भाइ तिहारको शुभकामना चाहिँ सम्पूर्ण देवा दाजुभाइ दिदी बहिनीहरूलाई चाहिँ मेरो तर्फबाट चाहिँ तिहारको ह्याप्पी ह्याप्पी शुभकामना छ है त भाइ अब यो देशको मात्रै चिन्ता गर्नु होइन भाइ मैले तिहारलाई नि मैले मान्नुपर्छ भाइ त तिहारको शुभकामना सबैलाई छ है त्यो भाइ यति भन्दै चाहिँ म भाइ यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भाइ र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भाइ यति भन्दै म बिदाउन चाहन्छु भाइ सो गाइस तपाईँले अङ्कलको कमेडी सुनिहाल्नु भएन उहाँले चाहिँ शेरबहादुर देवाको क्यारिकेचर गर्नुभएको थियो अब हाम्रो अर्को कमेडी अङ्कल यहीँ ल यो जम्मै कमेडीहरूको सङ्गालो यहाँ यसरी भेटभाजी हुन्छ त ल हेर्नु हाम्रो अङ्कललाई कति ह्यान्डसम्म देखिहाल्छ आजै ल टक्क लाएर है यस्तो नयाँ नयाँ लुगा अनि अङ्कल के छ तपाईँलाई लुगा कसले ल्याइदिए त छोरीले छोरीले लाइ छाडी छ है अनि तपाईँलाई कस्तो लागिरहेछ यो नयाँ लुगा लाउँदा रमाइलो छ कि मलाई एकदम रमाइलो एकदम रमाइलो हो अनि अरू अरू केही नयाँ कुराहरू भनिदिनु अब भिडियोमा नयाँ कुराहरू अब अति रमाइलो छ अँ सधैँभरि यही छाइरहोस् अँ रमाइलो होइरहोस् यति शुभकामना अनि यसो केही कमेडी दिनु नि त अब यसो यहाँ हेर्ने भिडियो हेर्ने मान्छेहरूलाई यसो रमाइलो हुन्छ यसो ताजा ताजा रमाइलो केही रमाइलो नाचेर दिने नाचेर दिने अनि त्यहाँ नाचिरहन के छ त्यो नाचिरहेको मान्छेहरूलाई के भन्न चाहनुहुन्छ धेरै राम्रो हो ओके गाइज म यहाँ तल्लो घरमा आएको छु होइन सबजना यहाँ रेडी हाउसमा छ यहाँ बाजे सबजना हाम्रो लामी छाने परिवार हो ल ओके ओके रमाइलो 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 सबै लाइ छाडा जम्मै लाइ छाडा हाम्रो कमेडी अङ्कलले ह्याप्पी ह्याप्पी दीपावली आएर रमाइलो गरे अङ्कल टोपी खोरे अङ्कल टोपी खोलेर कुन्नी बेला भयो मान्छे कराछ कराछ बाइसरी डाँडो कराइदिने सबलाई अङ्कल ओके गाइज हामी सबैजना जम्मा भएर हाम्रो परिवार सब बसिरहेछौँ है तपाईँले देख्न सक्नुहुन्छ त्यस्तो हुन्छ ओके ओके किन आउँछ हेलो तेज प्रसाद ओ तेज प्रसाद लामी छाने एकदम अश्लील लामी छाने सबैजनालाई इन्ट्रोड्युस गर्न थाल्यो नि दिनभरि होलसेलमा अल नेपालका दाजुभाइ दिदीबहिनीहरूलाई होलसेलमा सबैलाई सबैलाई ल हेर अब यहीँ केटाकेटीहरूको यो पुरै तास प्रोग्राम सोफानास रे भाइ उम्रिनु भएको होइन अहिले त बच्चाहरू पुरै सोफानास ओ यो इसान समेत त सोफानास खेले ओ माई गड ल ल खेल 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 Bye.
गुन्दु बुन्दु ल यता हेर न त्यो हेर लाउ के को आशाले के को आशाले हो नारायण बाला खैमा जोगी भयो के को आशाले खेरो हर राउ पाको पाखेरो पखेरो नारायण मलाई चाहियो पाको पखेरो ल अहिले पर नाच ल ल भोलि पर्सि त्यो धारा पानीमा आउने गुरु जतिको हुन्छ नि यस्तो भयो नि एकलो बनायो एकलो बनायो हेर लौ एकलो बनायो भन बनायो नारायण रे भाइ कौरवले एकलो बनायो नारायण हरि हरि ल फेरि धन्न कट्टु खोलेन त ल सौरभ ल ल ल अब मजाले गाउने ल चुप लाग्यो उसले भन्छ ल ल ल ल ल भन भन ए हेर लौ केलाई चाहियो र केलाई चाहियो र हेर लौ केलाई चाहियो र छोरा पनि छैन छोरी पनि छैन पति थियो पति केलाई चाहियो र
केला चाहियो र छोरा पनि छैन छोरी पनि छैन अनि पो केला चाहियो र भन्नु केलाई चाहियो र ना यो केला चाहियो र त छोरा पनि छैन छोरी पनि छैन ल ल अरू अर्को भन अर्को भन ल राम राम गाना हात लाउ न हेर हुन्छ दमदार 24 वर्ष भन्ने दमदार प्रस्तुति युट्युबमा मम्मीले भन्ने ल फेरि भाइरल हुन है तिम्रो भिडियो लाई हरि राम रालाई हो अपकाउ छोरालाई हेर लाउ अपकाउ छोरालाई हो अपकाउ छोरालाई हो नारायण दही पनि छोडो ठेकी भाँडा छोडो अपकाउ छोरालाई नारायण हरि हरि मर्ने गरी भन्नु पर्यो मैले त पढेको मात्र र भेप के पनि छैन असाध्य गरेको यी दुईटा अक्षर दिदी भान्जीलाई पनि बिचार राख्दैन नाचोस् न सम्पत्ति माथि सम्पत्ति भन् हेर लाउ नमाउने सकिन कमाउने सकिन हेर लाउ कमाउने सकिन ज्ञानको ज्योति कमाउने सकिन कतको मोती ज्ञानको ज्योति कमाउने सकिएन भजनमा त यस्तै नहुने यसो त हो नि कि यसो अरू कोही छैन खाली खुतब्रोमा हो सारा ठाउँ देख्दछौ जहिले जे गरे पनि बैखातामा लेख्दछौ ज्ञानीहरूमा तिमिएको छौ अज्ञानीमा हनेको छौ पाल्ने भोग्ने भोगाउने हर्ने भर्ने प्रभु नै छौ नारायण लक्ष्मणा
نارينا مولاي So guys, رات باري شكلها، أني أمري देव सिरे फिर सिरजनाको बाबुले मारलन देव सिरे हुन्छ देव सिरे ल हाम्रो आमा पनि वहाँ गाहनु यही टिममा सामेल आमा पनि यी सविता तल्लो घरको ए सबै तल्लो घरको भाइ बहिनीहरु इन्ट्रोड्युस गर्न थाल्यो भने रात पर्छ सबै हाम्रो परिवार लामी छाने परिवारको देव सिरे देव सिरे के था हापी मेलो गुन्दो गुन्दो नि देव सिरे खेल्ला छ गुन्दो बाबा एदा हेल्लेउ न देव सिरे के हासो खुसी देव सिरे बाँदै सब हाम्रो टोलीहरु पुरै देव सिरे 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 गुन्दो सोया सब जना एक एक गरी टक्क गरिराछन् यहाँ देउसी भन्दाछन् हो कोही वहाँ ब्लग बनाइराछन् तिमीले पैसा पाउँदैन तिमीले पैसा पाउँदैन फेरि छिटो भन्ने مامي لا تعاوني نا بلا مانغل كون ناني ختم بلا مانغل كون ناني ختم كنبو بيدستو ناتو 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 ناتو